मर्निङ सबै भाइ बहिनीहरूलाई र आजदेखि अनलाइन भन्दा पनि तिमीहरूलाई भिडियोको लिङ्क पठाउँछु। साथसाथै हामी हप्तामा 2 खेप या 1 खेप कति खेप भ्याउँछ हामी गुगल मिटमा इन्टरेक्टिभ सेसन भन्नुको मतलब चाहिँ मैले जति पनि पठाएको उयसमा तिमीहरूले थ्रु वाट्सएप मलाई कमेन्ट गर्दा हुन्छ। सेकेन्ड कुरो चाहिँ के गर्दा हुन्छ भन्दाखेरि चाहिँ हामी गुगल मिट अथवा जुम मिट तिमीहरूलाई जब उयो गर्छु त्यति बेला तिमीहरूले मलाई क्वेसन गर्दा हुन्छ। र फर्स्ट अफ अल म अनलाइन क्लास स्टार्ट गर्नु अगाडि तिमीहरूलाई एक दुईवटा कुरो भन्छु। अनलाइन क्लास यसको धेरै एडभान्टेजेसहरू छ। हुनु त तिमीहरूको जेनेरेसनलाई कोप गर्नु यो हाम्रो जुन जेनेरेसन छ त्यसलाई कोप गर्नु अलिकति साह्रो परिरहेको छ मलाई थाहा छ। किन भन्दाखेरि यो अनलाइन क्लास चाहिँ कतिवटा फरेन कन्ट्रिजतिर चाहिँ बहुत पहिल्यै स्टार्ट भएको थियो, तर अब हाम्रो इन्डिया जस्तो कन्ट्रीमा चाहिँ भर्खर इन्ट्रोड्युस भयो। एउटा कोभिड यो पेन्डेमिक जुन सिचुएसन छ त्यसले एउटा नयाँ एडुकेसन सिस्टममा बदलाव ल्याउँदैछ र यो चेन्जेसलाई बुझ्यो न, पार्शियल चेन्जेस भनौँ न। जुन आजको टपिक्स भेरिएसन, इङ्ग्लिसमा पनि भेट्छौ भेरिएसन भन्ने, लाइफ साइन्समा पनि भेट्छौ इभोल्युसनमा भेरिएसन भन्ने, म्याथमेटिक्समा पनि भेट्छौ भेरिएसन हैन। आज तर हामी म्याथमेटिक्सको गर्दैछौँ र यो भेरिएसन जुन छ, पार्शियल चेन्जेस जुन छ अनलाइन क्लास एडुकेसन सिस्टममा इन्ट्रोड्युस भएको, यसको धेरै फाइदाहरू छ। फिजिकल जुन क्लास हुन्छ, फिजिकली हामी के गर्छौँ भन्दाखेरि पढाएर जान्छौँ, त्यसलाई पज फेरि म एक खेप सुन्छु भन्ने छैन चान्सेसहरू। तर इन केस अफ अनलाइन क्लासेस त्यहाँ पज गर्न सक्छौ, तिमीले फेरि रिपिट गरेर हेर्नु सक्छौ, हो कि हैन। यति हो। इन्टरेक्टिभ सेसन या इन्टरेक्सन चाहिँ टिचर र स्टुडेन्टको माझमा अलिक कम्ती हुन्छ हो, नम्बर 1। तर थ्रु मिडिया तिमीले इन्टरेक्सन गर्न सक्छौ र यो क्लास सिरियस लिन्छौ र जतिवटा म यहाँनिर तिमीहरूलाई होमवर्कहरू दिन्छु त्यो चाहिँ सिरियसली तिमीहरूले खातामा गर्नु। फर्स्ट, भेरिएसन च्याप्टर्स कतिवटा ग्रुपले सकिसकेको छ फर्स्ट। सेकेन्ड कुरो चाहिँ कसै ग्रुपको लागि नयाँ हो यो च्याप्टर, बुझेन। र त्यसले गर्दाखेरि जसले सक्यो उसको लागि रिभिजन, जसले सकेको छैन उसको लागि नयाँ राम्रो सिक्नु। र त्यसो भन्दा हामी च्याप्टरमा पस्छौँ। भेरिएसन अघि भनिहालेँ, स्लाइटली पार्शियल चेन्जेस आउनुमा भेरिएसन भन्छ। तर एक्चुअली भेरिएसन के हो भन्दाखेरि चाहिँ हामी म्याथमेटिक्स टर्म्स अनुसार चाहिँ हाउ टु अर मोर फिजिकल क्वान्टिटिज आर रिलेटेड टु वान अनदर। दुईटा या दुईटा भन्दा ज्यादा फिजिकल क्वान्टिटिजहरू एका अर्कामा कसरी रिलेटेड छ, उनीहरूको क्वान्टिटी, अमाउन्ट अफ क्वान्टिटी कसरी रिलेसन छ उनीहरूकोमा, त्यो विषयमा हामी सिक्छौँ। र भेरिएसन जुन छ, यो भेरिएसन दुई प्रकारको, कुनै पनि फिजिकल क्वान्टिटिजहरू दुई प्रकारले दे आर रिलेटेड अर भ्यारिज टु वान अनदर। Number 1, direct, and another one is indirect. डाइरेक्ट भन्नुको मतलब कस्तो हो भन्दाखेरि एउटा चिज बढ्दा अर्को पनि बढ्ने, बुझेन। सँगसँगै इन्क्रिज सँगसँगै डिक्रिज हुने। फर सिम्पल इक्जाम्पल, यो पेनको दाम, एउटा पेनको दाम 2 रुपियाँ अरे, उसमा दुईटा पेनको दाम कति हुन्छ? 4 रुपियाँ। तीनटा पेनको दाम 5 रुपियाँ 6 रुपियाँ हैन। उसमा मेरो मैले यहाँ के देख्दैछु भन्दा नम्बर अफ पेन, जति थुप्रो पेन किन्दैछु साथसाथै अमाउन्ट अफ प्राइस पनि बढ्दै जाँदैछ मेरो, ओके न। अमाउन्ट अफ प्राइस 2 रुपियाँदेखि 4 रुपियाँ भयो, 4 रुपियाँदेखि 6 रुपियाँ 8 रुपियाँ बढ्दै जाँदैछ। त्यसरी नै यता नम्बर अफ पेन पनि 1 2 3 बढ्दै जाँदैछ। दुईजना सँगसँगै बढ्दै जाँदैछ अथवा दुईजना सँगसँगै घट्दै आउँछ।
सच टाइप अफ रिलेसन इज नोन एज डाइरेक्ट भेरिएसन। र यसमा यसरी लेख्न सक्छु म, नम्बर अफ पेन, नम्बर अफ पेन चाहिँ मेरो जति थुप्रो पेन किन्यो त्यति थुप्रो पैसा तिर्नुपर्छ। उसो भए नम्बर अफ पेन इज डाइरेक्टली रिलेटेड or varies directly the amount of price you pay। बुझेन? र डाइरेक्ट रिलेसनमा चाहिँ हामी सेम लाइनमा लेखेको हुनुपर्छ। बुझेन? त्यसरी नै अर्को इक्जाम्पल, 1 घण्टामा तिमी 20 किलोमिटर हिँड्यो अरे, 2 घण्टामा कति हिँड्छौ आफै अनुमान लगाऊ त? 40। 3 घण्टामा 60। भन्नुको मतलब जति तिमी ज्यादा टाइम हिँड्दैछौ त्यति डिस्टेन्स कभर गर्दैछौ नि, हैन? उसो भए टाइम स्पेन्ड डाइरेक्टली भ्यारिज विथ डिस्टेन्स। जति तिमी हिँड्दैछौ त्यति तिम्रो टाइम कन्ज्युम हुँदैछ, मिन्स टाइम पनि त्यति थुप्रो लाग्दैछ जति तिमी कभर गर्दैछौ। जस्तै यहाँदेखि मलाई डेलो जानु धेरै टाइम लाग्छ, तर यहाँदेखि मेन रोड जानु कम्ती टाइम लाग्छ। भन्नुको मतलब डिस्टेन्स बढ्दा टाइम पनि बढ्दैछ, डिस्टेन्स घट्दा टाइम पनि घट्दैछ, तर स्पिड चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। त्योपट्टि नजाउँ अहिले। एनिवे म तिमीहरूले यति मात्रै याद गर्नु, एउटा चिज बढ्दा अर्को पनि बढ्दैछ, एउटा चिज घट्दा अर्को पनि घट्दैछ भने उनीहरूको कस्तो प्रकारको रिलेसन हुँदो रहेछ भन्दाखेरि दे डाइरेक्टली भ्यारिज टु वान अनदर। र डाइरेक्ट भेरिएसनमा चाहिँ हामी सेम लाइनमा लेखेको हुनुपर्छ। फिजिक्समा प्रपर्टिज अफ ग्यासमा चार्ल्स ल भन्ने तिमीहरूले कता कता सुनेको, कतिजनाले पढिसकेको छौ, होइन? चार्ल्स लले के भनेको छ भन्दाखेरि भोल्युम अफ ग्यास, ग्यासको भोल्युम जुन छ, भोल्युम भनेको थाहा भयो स्पेस अकुपाइड, होइन? ग्यासको भोल्युम चाहिँ डाइरेक्टली भ्यारिज अरे विथ टेम्परेचर, होइन? तापमानसँग ग्यासको भोल्युम डाइरेक्टली भ्यारिज हुन्छ भनेर उसले भन्नु खोजेको। र अब त्यसलाई हामी प्र्याक्टिकली लिनु हो भने हामीलाई थाहा छ प्रेसर कुकर हामीले केही भात बसाउँदा के गर्दाखेरि हामी के गर्छौँ, ग्यासमाथि बसाउँछौँ, बसाउनु साथ त सिटी लाग्दैन, हैन? जब त्यो ग्यासबाट त्यो कुकरले हिट पाउँदै जान्छ, हिट पाउनुको मतलब टेम्परेचर राइज हुनु, टेम्परेचर राइज हुँदै जाँदाखेरि भोल्युम अफ ग्यास, त्यो भित्र भएको ग्यासको भोल्युम पनि के हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ। त्यो वाटर जुन छ भेपरमा ट्रान्सफर हुन्छ, त्यो भेपर हिट पाएर टेम्परेचर राइज हुन्छ, टेम्परेचर राइज हुँदा उसको भोल्युम के हुँदै जान्छ, बढ्दै जान्छ। र त्यसरी उसको टेम्परेचर बढ्दै जाँदाखेरि उसलाई त्यो जुन उसको भोल्युम पनि बढ्छ साथसाथै, त्यसले गर्दा उसको कुकर जुन छ त्यो कुकरमा उसको अड्दैन, त्यो ग्यास नअड्दाखेरि चाहिँ के हुन थाल्छ, बाहिर निस्किनु खोज्छ र टुटीबाट बाहिर निस्किँदा सिटी लाग्छ, हैन? र जुन हामीले चार्ल्स लले भनेको थियो भोल्युम अफ ग्यास डाइरेक्टली भ्यारिज विथ टेम्परेचर, त्यहाँबाट हामीले आज के थाहा पायौँ, भोल्युम अफ ग्यास चाहिँ बढ्छ अरे जब तिमीले टेम्परेचर राइज गरिदियो भने, टेम्परेचर घटाइदियो भने भोल्युम अफ ग्यास पनि घट्छ। त्यसरी नै तातो कुकरको ढकनी खोल्नु साह्रो पर्छ, तर माथि एउटा चिसो पानी हालिदियो अरे एकछिन राख्यो भने के हुन्छ, आफै त्यो ढकनी मुनि जान्छ, हैन? त्यसले हामीले के बुझ्छौँ, टेम्परेचर हाई थियो, भोल्युम पुरा छ, त्यो प्रेसर पुरा भयो, हैन? त्यो ढकनी मुनि जानु सकेन। तर तिमीले कुल डाउन गरिदियो, टेम्परेचर घट्यो, भोल्युम अफ ग्यास पनि घट्यो, त्यसले गर्दाखेरि कुकरको ढकनी सजिलैसँगले खोलियो। इक्जाम्पल है, साइन्स चाहिँ यसरी पढ्नुपर्छ, म्याथ यसरी पढ्नुपर्छ। र तिमीहरूले एउटै कुरो याद गर्नुपर्छ, डाइरेक्ट रिलेसनमा चाहिँ जहिले पनि सेम लाइनमा लेखेको हुनुपर्छ। बारम्बार दोहोऱ्याउँदैछु यही कुरो, हैन? अर्को कुरो, सपोज एकजनाले दुईवटा हिसाब गरेर, दुईजनाले चारवटा हिसाब गर्छ, तीनजनाले कतिवटा हिसाब गर्छ, 6वटा। भन्नुको मतलब नम्बर अफ मेन, नम्बर अफ स्टुडेन्ट अथवा
मेन भनौँ अथवा जेसुकै भनौँ, डाइरेक्टली भेरिज अमाउन्ट अफ वर्क। हामीले आज के थाहा पायौँ? जति थुप्रो मान्छे त्यति थुप्रो काम हुँदो रहेछ। तर गफ गरे चाहिँ हुँदैन नि, फेरि पब्जी खेले पनि हुँदैन, कामै गर्नुहोस्। जति थुप्रो मान्छे त्यति थुप्रो काम हुँदो रहेछ। र भेरिएसन च्याप्टरमा हामीले यो काम वर्क चाहिँ केलाई मान्नु सक्छौँ भन्दाखेरि डिस्टेन्सलाई, यति किलोमिटर हिँडे अरे हैन, यति डिस्टेन्स कभर गरे अरे। अर्को एरियालाई, यति एकर अफ ल्यान्ड जोते अरे, यति एकर अफ ल्यान्ड खने अरे। भोल्युम, यति लिटर पानी ल्याए अरे, यति लिटर केरोसिन दियो अरे। वेट, यति टन उचाले अरे। त्यो सबलाई हामी के मान्नु सक्छौँ? काम मान्नु सक्दो रहेछ। फेरि एकखेप बुझाइँदैछु, भेरिएसन जुन छ खासमा पार्शियल चेन्जेस हो, तर भेरिएसन हामीले म्याथमेटिक्समा पढ्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटिजहरूको रिलेसन कस्तो छ त्यो बुझाउने हो। र त्यो दुई प्रकारको हुन्छ, एउटा डाइरेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट हुन्छ। इन केस अफ डाइरेक्ट, बोथ द क्वान्टिटिज इन्क्रिज अर डिक्रिज साइमल्टेनियसली। उनीहरू सँगसँगै बढ्नु पनि सक्छ, सँगसँगै घट्नु पनि सक्छ। सच टाइप अफ भेरिएसन इज नोन एज डाइरेक्ट भेरिएसन। बुझिएन सबले? र हामीले यहाँ के देख्यौँ? नम्बर अफ पेन, अमाउन्ट अफ प्राइस, टाइम डाइरेक्टली भेरिज विथ डिस्टेन्स, भोल्युम डाइरेक्टली भेरिज विथ टेम्परेचर, नम्बर अफ म्यान डाइरेक्टली भेरिज विथ अमाउन्ट अफ वर्क डन। र वर्क वी क्यान टेक डिस्टेन्स, एरिया, भोल्युम, वेट एज एन वर्क। बुझेँ यहाँसम्म? अब म लाग्छु इन्डाइरेक्टपट्टि। र इन्डाइरेक्ट जुन छ, इन्डाइरेक्ट रिलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा बढ्दा अर्को घट्ने, एउटा बढ्दाखेरि अर्को घट्ने। मैले अस्ति पनि भनेको थिएँ, कतिजनाले गोजीमै चक्लेट खोलेर खान्छ, ब्यागमै चक्लेट खोलेर खान्छ। खाजा टेबलमा नराखी स्कुलमा हामी ब्यागभित्रबाट खाँदै गरेको हुन्छ। त्यसले के बुझाउँछ भन्दा, दुईजना मात्रै लुकेर खायो भने बेसी पायो नि त खाजा, हैन? तर त्यो चाहिँ बाहिर निकालेर खायो भने एउटा चक्लेट एक-एकवटा टुक्रा पनि पाउँदैन, थुप्रै हुन्छ नि त। त्यो कारणले गर्दा हामीले गोजीमै चक्लेट खोलेर खाइदिन्छ नि त, साथी थुप्रो छ भने कम्ती पाउँछ भनेर। त्यसले गर्दा हामीले यहाँ के देख्यौँ भन्दा, जति थुप्रो मान्छे त्यति कम्ती फुड पाउँदो रहेछ नि त। बुझेन? बुझ्नु अलिक साह्रो पऱ्यो पनि केही पनि छैन। अर्को इक्जाम्पल पनि छ। यहाँ हामीले के देख्यौँ? नम्बर अफ म्यान बढ्दै गयो भने भेरिज अमाउन्ट अफ फुड। फेरि एकखेप बुझाइँदैछु है। एउटा बन ल्याएँ अरे मैले, एउटा बन तिमी दुईजना साथीहरूलाई दिए अरे। दुईजनाले मजाले हाफ खायो, दुईजना मात्रै थियो हैन? तर अझै दुईजना साथी आयो अरे। हाफ पाउँछौ, एक पावा मात्रै पाउँछौ। उसो भए हेर त, यहाँनिर नम्बर अफ साथी बढ्दै जाँदा क्वान्टिटी अफ फुड घट्दै आउँदैछ तिम्रोमा। एउटा बढ्दा अर्को घट्दैछ। सच टाइप अफ भेरिएसन इज नोन एज इन्डाइरेक्ट। र अघि डाइरेक्टमा चाहिँ हामीले सेम लाइनमा लेखेको थियो, इन्डाइरेक्टमा चाहिँ तल्लो लाइनमा डिनोमिनेटरमा लेख्नुहोस्। यसले पढ्दा कसरी पढ्नुपर्छ भन्दाखेरि, नम्बर अफ म्यान इन्भर्सली अथवा इन्डाइरेक्टली, मुख लागेन इन्भर्सली भन्नु, मुख लागेन भने इन्डाइरेक्टली भेरिज द अमाउन्ट अफ फुड। अर्को इक्जाम्पल दिउँ है। सपोज दुईजनाले कुनै काम गर्नु, सम्झ न तिमीहरूको आँगन बढाल्नु नै 10 घन्टा लाउँदैछ अरे हैन? तिमी दाजु बहिनी मिलेर हैन? तर त्यहाँ तिम्रो
बाबालाई पनि माया लाग्यो, आमालाई पनि माया लाग्यो। होइन यिनीहरूले कति 10 घन्टा जस्तो आँगन सफा गरिरहोस्, हामी पनि हेल्प गर्छौँ भन्यो भने आमा बाबा छोरा छोरी मिलेर 10 घन्टा लाउँछ? लाउँदैन नि, 5 घन्टा मात्रै लाउँछ नि त, या कम्ती पनि लाउन सक्छ होइन। त्यसले गर्दा हामी के बुझ्यौँ भन्दा नम्बर अफ मेन बढ्दाखेरि उनीहरूले जुन समय लाउँदैछ, टाइम कम्ती लाउँदैछ। र यहाँ बुझ्यौँ हामीले नम्बर अफ मेन बढेछ भने कुनै काम गर्नु समय चाहिँ कम्ती लाग्छ। मान्छे र समयमा जहिले पनि दे आर इन्भर्सली रिलेटेड, बुझेन? इन्भर्स रिलेसन हुन्छ। जति थुप्रो मान्छे कुनै काम गर्नु त्यति कम्ती समय लाउँछ उनीहरूले। त्यसरी नै इक्जाम्पल फेरि प्रपर्टिज अफ ग्यासबाटै दिन्छु म। अघि मैले चार्ल्स लको कुरा गरेँ डाइरेक्टमा, इन्डाइरेक्टमा म बल्स लको कुरा गर्छु। बल्सले के भन्यो भन्दाखेरि नि भोल्युम अफ ग्यास चाहिँ इन्भर्सली प्रोपोर्सनल टु प्रेसर भन्यो, या इन्भर्सली भ्यारिज विथ प्रेसर। सपोज यो डल्लै रुममा भोल्युम अफ ग्यास पुरा छ हैन, डल्लै रुम त अकुपाई गरिरहेछ, तर चारपट्टिबाट तिमीले प्रेसर इन्क्रिज गर्दै ल्यायो अरे, थिच्दै ल्यायो, यसलाई थिच्दै ल्याएर एउटा सानो माचिसको खोलभित्रमा अट्छ कि अट्दैन हैन? प्रेसर इन्क्रिज गरिदिँदाखेरि भोल्युम अफ ग्यास के हुँदै आयो? घट्दै आयो। र बिचारा बल्सले त्यही भन्नु खोजेको, भोल्युम अफ ग्यास चाहिँ भ्यारिज इन्भर्सली विथ प्रेसर। भोल्युम अफ ग्यास चाहिँ के रहेछ? भ्यारिज इन्भर्सली विथ प्रेसर। योबाट हामी के बुझ्छौँ भाइयो बहिनीयो? भोल्युम बढ्दा या बढाउनु पर्दा प्रेसर घटाउनु पर्यो। प्रेसर बढाइदियो भने भोल्युम फेरि घट्छ, प्रेसर घटायो भने भोल्युम बढ्छ। र तिमीहरूले एकदम कम्प्लिकेटेड पाराले नसोच्नु, खालि यति मात्रै, डाइरेक्टमा सेम लाइन, इन्डाइरेक्टमा तल्लोपट्टि, फर्स्ट कुरो। सेकेन्ड कुरो, कुनै पनि, खालि म यो भेरिएसन च्याप्टर मात्रै भन्दिनँ, कुनै पनि च्याप्टर गर्दाखेरि तिमीहरूले एकदम प्र्याक्टिकली सोच्नु के कस्तो रिलेसन छ हैन? अन्त मात्रै यो च्याप्टर सजिलो पर्छ, मजा आउँछ। र अहिले हामीले बुझ्यौँ भेरिएसन भनेको के रहेछ, भेरिएसन कति प्रकारको हुँदो रहेछ, डाइरेक्ट भेरिएसनमा कसरी लेख्नु पर्दो रहेछ, इन्डाइरेक्टमा कसरी लेख्नु पर्दो रहेछ। म्याथमेटिक्समा बेसी मुख पड्काएर पनि भएन। तिमीहरूलाई कतिवटा प्रब्लम्सहरू कस्तो दिन्छ भन्दाखेरि दुईटाको भेरिएबल्सको रिलेसन खोज, हाउ दे आर रिलेटेड हैन? भन्नुको मतलब तिमीहरूलाई भ्याल्यु दिएको हुन्छ, नम्बर दिएको हुन्छ, जस्तै ए को यति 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 अरे, बी को यति यति अरे, त्यो दुईटा ए र बी हाउ दे आर रिलेटेड हो त्यसरी मान्छ, सोध्छ। त त्यो गर्नु अगाडि हामी त्यो भेरिएबल्स हाउ दे आर रिलेटेड, कसरी उनीहरू रिलेटेड छ, डाइरेक्टली अर इन्डाइरेक्टली, यो दुईटा खोज्नु लागि हामी दुईटा मेथड चलाउन सक्छौँ। एउटा मल्टिप्लिकेसन, एउटा डिभिजन मेथड। बुझेन? मल्टिप्लिकेसन मेथड अथवा डिभिजन, तर सजिलो यो पर्छ, मल्टिप्लाई गर्नु सजिलो हैन? दुइटै गर्दा हुन्छ, तर तिमीहरूले यसमा कन्सन्ट्रेट गर्दा हुन्छ। अन्त उनीहरूको भ्याल्युज आफ्टर मल्टिप्लिकेसन उनीहरूको प्रडक्ट जुन आउँदैछ त्यो प्रडक्ट सेम आयो अरे, अहिले हामी बुझ्छौँ, अहिले यो याद गरिराख, सेम आयो भने दे आर इन्डाइरेक्ट, इन्डाइरेक्टली अर इन्भर्सली रिलेटेड। INVERSALY, इन्भर्सली। यो कुरो याद गर्नु लागि SI, सब इन्स्पेक्टर सम्झिनु, या स्कुल इन्स्पेक्टर सम्झिँदा पनि हुन्छ, पछि तिमीहरू गएर पनि हुन्छ होला। SI, सब इन्स्पेक्टर सम्झिनु है, सजिलो पर्छ। सेम आयो, S को सब
इन्डाइरेक्ट को इन्स्पेक्टर आइन्दा त्यो प्रडक्ट चाहिँ डिफ्रेन्ट आयो अरे डिफ्रेन्ट आयो अरे त्यति बेला तिमीले सम्झिनु डाइरेक्ट डुली डुलाइ नडुल्नु अहिले चाहिँ कोभिड लाग्छ डुली डुलाइ सम्झिनु डुली डुलाइ भनेको डिफ्रेन्ट भ्याल्यु आउँदैछ भन्यो भने डाइरेक्ट हो सेम आउँदैछ भने इन्डाइरेक्ट यहाँ हेरौँ है सबले एक्सको भ्याल्यु 18 हुँदा वाईको 3 हुन्छ अरे एक्सको 8 हुँदा वाईको 27/4 हुन्छ अरे एक्सको 12 हुँदा वाईको 9/2 हुन्छ अरे एक्सको 6 हुँदा वाईको 9 अब तिमीहरूलाई क्वेसन आउँछ फाइन्ड द रिलेसन अफ टु भेरिएबल्स यो दुईटा भेरिएबल्स एक्स र वाई हाउ दे आर रिलेटेड डाइरेक्ट अथवा इन्डाइरेक्ट बुझेन उनीहरू डाइरेक्ट रिलेसनमा छ कि इन्डाइरेक्ट रिलेसनमा छ त्यो खोज भन्छ सिम्पल मल्टिप्लाई गरिदियो एक्स र वाई यो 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 मल्टिप्लाई गर सेम आयो भने इन्डाइरेक्ट डिफ्रेन्ट आयो भने डाइरेक्ट जस्तै फर इक्जाम्पल 18 multiplied by 3 गर्दाखेरि 8 3 is 24 54 भयो यो र यो गुणा गर्दा यो र यो गुणा गरिदियो 8 into 27/4 4 ले क्यान्सल गरिदियो 27 2 is 54 यो दुईटा 54 आयो 12 र 9/2 पनि गरिदियो 2 6 is 12 6 9 is 54 यो पनि 54 आयो अन्तिममा रह्यो मेरो 6 र 9 त्यो पनि गुणा हुँदा 54 आयो यिनीहरूको प्रडक्ट जुन छ सेम आयो प्रडक्ट सेम आएको मतलब मैले अघि सब इन्स्पेक्टर सम्झिनु भनेको थिएँ सब इन्स्पेक्टर सेम आउँदैछ उसो इन्डाइरेक्ट रहेछ म लेख्दा यिनीहरूलाई कसरी लेख्छु इन्डाइरेक्टमा तल्लो तलामा उनीहरूको रिलेसन के रहेछ एक्स इन्भर्सली भ्यारिज विथ वाई फेरि एकखेप बुझाइँदैछ राम्रो हेर है यसरी भ्याल्यु दिएको हुन्छ त्यो भेरिएबल्सको तिमीहरूलाई रिलेसन खोज भनेर आएको हुन्छ हाउ दे आर रिलेटेड त्यो निकाल भनेको हुन्छ तिमीहरूले केही गर्नु पर्दैन खालि गुणा मात्रै गरिदिनुपर्छ उनीहरूको भ्याल्युजहरू त्यो गुणा गर्दा सेम आएछ भने इन्डाइरेक्ट भयो डिफ्रेन्ट आएको भए चाहिँ के हुन्थ्यो डाइरेक्ट हुन्थ्यो अलिकति आइडिया पाए यसरी नै अब फर इक्जाम्पल तिमीहरूलाई मैले दिएँ अरे अर्को ए को 25 बी को त्यति बेला 10 हुन्छ अरे 30 12 45 18 250 100 यो तिमीहरूले गर्नु ल हेरेर भन्न सक्छौ तिमीहरूले अब डाइरेक्ट छ कि इन्डाइरेक्ट हो कि हैन 25 10 are 250 30 12 are 360 डिफ्रेन्ट आउँदैछ केमा बस्यो डाइरेक्टमा रहेछ ए र बीको रिलेसन र आजको जुन तिमीहरूको क्लास थियो इन्ट्रोडक्सन अफ भेरिएसन टाइप्स अफ भेरिएसन गरेँ मैले र कसरी भेरिएबल्सहरू रिलेटेड छ त्यो निकाल्नु मैले सिकाएँ र यो जुन छ एउटा नयाँ सिम्बल आएको छ यो सिम्बल भ्यारिजको सिम्बल हो पढ्दा कसरी पढेँ मैले एक्स भ्यारिज तल्लो तलामा छ भने इन्भर्सली थप्नु पर्यो इन्भर्सली भ्यारिज विथ वाई हैन यो जस्तै ए र बीको तिमीहरूलाई थाहा भयो डाइरेक्ट रहेछ ए डाइरेक्टली भ्यारिज विथ बी र आजको क्लास खत्तम गर्नु अगाडि मैले मार्क्स नलाइ गरेँ किन म यो रुममा म एक्लै छु हैन रुममा प्रायः पस्दैन पनि किन भन्दाखेरि यो मेरो पर्सनल रुम हो अर्को कुरो जुन यो पेन्डेमिक सिचुएसनमा आफै जोगिनु अरूलाई पनि जोगाउनु खेलाइँची नलिनु हेल्दी बस्नु
बुझेको बुझेन? राम्रो खानु र विशेष गरी पढाइ सिरियसली लिनु। यो जुन महामारीको सिचुएसनलाई तिमीहरूले कोप गर्नु सक्नुपर्छ, गर्नुपर्छ। फ्युचर तिमीहरू हो र फ्युचर स्ट्रङ बनाउनु। यो कोभिड जस्तो कतिवटा अझै बिमारहरू भविष्यमा निस्किन्छ, त्यो बिमारहरूलाई रोकथाम गर्नु, त्यो दबाईहरू निकाल्नु, बुझेन? तिमीहरू नै हो। त्यसले गर्दा राम्रो पढ्नु, बुझेन? योभन्दा डरलाग्दोमा होला अरे कुनै दिन सुन्नु पाओस् मैले पढाएको नानीले त्यो भ्याक्सिन निकाल्यो भनेर, बुझेन? त्यसले गर्दा सबजना राम्रो पढ्नु, स्टे सेफ एन्ड हेल्दी। र केही सोध्नु छ भने मेरो व्हाट्सएपमा तिमीहरूले गर्नु अथवा भिडियो कल नगर्नु, किनभने तिमीहरूको नेटवर्क पनि राम्रो हुँदैन, मेरो पनि नेटवर्क राम्रो हुँदैन। तिमीहरूले जस्ट उयो गर्नु, मलाई बुझ्यो। इन्टरेक्टिभ सेसनमा हामी यसको कसले के बुझेन रहेछ गरौँ।